त्यो रिपोर्टमा स्पष्ट शब्दमा कुनै इफ्स बट्स शङ्का नहुने गरी के लेखिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्रेटेजीको अङ्ग हो र इन्डो पेसिफिक स्ट्रेटेजी भनेको चीन रुस र कोरियाको विरुद्धमा सङ्घर्ष गर्नका लागि ल्याइएको भन्ने कुरा निर्विवाद रूपमा भनेको तर्फ भन्न चाहन्छु। खरै मध्ये सरकारी प्रवक्ताले बोल्नु भएको कुरा आज भाइरल भएको छ। एमसिसीको सन्दर्भमा जुनसुकै हालतमा पनि यो पास हुन्छ, अमेरिकाले चाहे भने एक घन्टामा सिलिङ्गुनी बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ। यो लेन्डुप दोर्जे प्रवृत्ति आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ। जुन देशमा जिम्मेवार व्यक्तिहरू राष्ट्रको स्वार्थभन्दा आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिन्छ ती देशहरू या त अधिकारको गर्तमा महिमा परेका छन् या बाह्य शक्तिको प्रभावमा प्रभुत्वमा परेर तिनीहरू पीडित भएका छन्। यो एमसिसीको विषय छ, यसमा निश्चित रूपमा तपाईँको नेतृत्वमा राष्ट्रिय हितमा के गर्दा कसरी जाँदा राष्ट्रिय हितलाई हामीले पहिलो प्राथमिकतामा राखेर यो यो जुन टेबल भएको यो एमसिसी जुन विधेयक छ एउटा अतिवादी एउटा चाहिँ दुवै अतिवादी शक्तिहरू एउटा जसरी पनि पास गराइ छाड्ने एउटाले गर्नै हुँदैन भनेर त्यो गर्ने खालको पक्ष विपक्षमा जसरी बहसहरू ओर्लिएका छन्। चाइनामा कोरोना भाइरस के अरे कोरोना भाइरस र नेपालमा एमसिसी भाइरल भएको छ। अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य रहेर उहाँले जुन भूमिका खेल्नुभयो त्यसबाट हामी के कुरामा विश्वस्त छौँ भने उहाँले संसदको गरिमा निष्पक्ष निर्भय र निष्ठाका साथ उहाँले सम्पन्न गर्नुहुनेछ भन्ने लागेको छ र उहाँले त्यहाँ हामीले केही छानबिनका प्रक्रियामा जाँदा उहाँले जसरी त्यहाँ काम गर्नुभयो मैले उहाँलाई निकटबाट बुझ्ने अवसर पनि पाएँ। हुन त पहिलेदेखि नै उहाँ र हामीहरू चिरपरिचित नै हौँ तर उहाँले यस समितिमा रहेर जसरी आफ्नो कर्तव्य निस्वार्थ निर्भयताका साथ राष्ट्र र समाजको सर्वोपरि हितलाई ध्यानमा राखेर सम्पादन गर्नुभयो त्यो अत्यन्त स्मरणीय छ। वास्तवमा राष्ट्रको हितलाई सर्वोपरि राखेर जनताका आकाङ्क्षाहरूलाई पुरा गर्ने जनताको स्वाभिमान राष्ट्रको गरिमालाई उच्च राख्ने धारणाबाट नै आज संसारका देशहरू अगाडि जान सफल भएको तथ्य हामी सबैका सामु छ। जुन देशमा जिम्मेवार व्यक्तिहरू राष्ट्रको स्वार्थभन्दा आफ्नो व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिन्छ ती देशहरू या त अधिकारको गर्तमा महिमा परेका छन् या बाह्य शक्तिको प्रभावमा प्रभुत्वमा परेर तिनीहरू पीडित भएका छन्। मैले नवनिर्वाचित सभामुख मान्य अग्निप्रसाद सापकोटाले जहिले पनि यो अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा राष्ट्रिय हितलाई सर्वोपरि राख्ने जनताले आन्दोलनबाट स्थापित गरेको लोकतान्त्रिक मान्यता र उपलब्धिलाई रक्षा गर्ने र त्यसलाई समृद्ध बनाउने र आगामी दिनहरूमा नेपालको भविष्य झनै उज्यालो होस् भनेर निरन्तर त्यसमा चिन्तनशील क्रियाशील र चिन्तित रहेको मैले पाएँ। यस्तो व्यक्ति पत्नी सभाको सभामुख पदमा रहँदा निसन्देह पत्नी सभा उहाँले खेल्न पाउने खेल्न सक्ने भूमिकाबाट अघि मैले चर्चा गरेको दिशातर्फ निरन्तर अगाडि बढिरहनेछ भन्ने विश्वास गरेको छु। मैले यहाँ अरू विषयमा प्रवेश गर्न चाहेको थिइनँ तर यसो मभन्दा पूर्वोक्ता केही मान्यजहरूले एक दुईवटा कुरा पठाउनु भएकोले एकदम संक्षेपमा मात्रै भन्न चाहन्छु। यो जति पनि हामीले विभिन्न बेलामा अध्ययन गरेर विभिन्न समितिका प्रतिवेदन दिएका छौँ चाहे त्यो भ्रष्टाचारसँग सम्बन्धित होस् चाहे त्यो राष्ट्रिय सुरक्षासँग सम्बन्धित होस् या हाम्रो भौगोलिक अखण्डतासँग सम्बन्धित होस् ती विषयहरू साँच्चिकै जसरी अगाडि बढ्नु पर्थ्यो जसरी ती निष्कर्ष र टुङ्गोमा पुग्नु पर्थ्यो त्यो पुगिसकेको अवस्था छैन। हुन त सभामुखजीलाई शुभकामना बधाई दिने सन्दर्भमा उहाँलाई त्यो गुनासो गर्ने ठाउँ छैन अरे तर पनि यो प्रसङ्ग आएको हुनाले
मैले खालि यति कुरा थप्न चाहे अब यहाँ एमसिसीको प्रसङ्ग पनि उठिहाल्यो उनीहरूले म के भन्न चाहन्छु भने जसरी केही मान्छेहरूले उयो एमसिसीको विषयलाई प्रतिष्ठाको विषय बनाउने राष्ट्रिय हित र स्वार्थभन्दा आफ्ना निजी धारणाहरूलाई त्यहाँ राख्ने गरेको मैले पाएको छु। निसन्देह त्योबाट मुक्त भएर राष्ट्रिय हितको साथ अगाडि बढ्नुपर्छ। म अहिले यति मात्रै भन्न चाहन्छु अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पनि यसमा छलफल गरोस्। म मान्ने सभापतिज्यूलाई यस विषयमा प्रवेश गरेर अध्ययन गर्नुको लागि म आग्रह गर्छु। म धेरै कुरा भन्दिनँ तर सन्दर्भ सामग्रीको लागि म यति मात्रै भन्दछु कि संयुक्त राज्य अमेरिकाले जारी गरेको इन्डो पेसिफिक स्ट्राटेजी रिपोर्ट नोभेम्बर 4, 2019 र त्यसपछि 2017 र त्यसपछिका सिरिजहरू अध्ययन गरियोस्। त्यो रिपोर्टमा स्पष्ट शब्दमा कुनै इप्स बर्ड्स शङ्का नहुने गरी के लेखिएको छ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो र इन्डो पेसिफिक स्ट्राटेजी भनेको चिन रुस र कोरियाको विरुद्धमा सङ्घर्ष गर्नका लागि ल्याइएको भन्ने कुरा निर्विवाद रूपमा भनेको तर्फ यो प्रसङ्ग आएको नाम मैले कोट्याएको यति मात्र मैले भन्न चाहन्छु। यसमा अरू विस्तृत अध्ययन पछि गरियोस्। यसका तथ्य तथ्याङ्कहरू अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अगाडि राख्नुपर्छ। यो मैले खालि प्रसङ्गको च्याप्टर उठेको सुनेको हुनाले मात्रै मैले भनेको हो नत्र म भन्ने थिइनँ र म पुनः त्यसरी अहिले नवनिर्वाचित सम्मान्य सभामुख अग्नि प्रसाद सापकोटेजीको कार्यकालको म पूर्ण सफलताको कामना गर्दछु र उहाँले सफलताका साथ प्रतिनिधि सभालाई अगाडि बढाउनमा बढाउनुहोस् भन्दै उहाँलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। धन्यवाद। शुभकामना र बधाईको सिलसिलामा मैले यो पनि मैले ध्यान आकर्षण गर्न चाहे र यस्तो शुभ समयमा अशुभ कुरा त गर्नु नहुने होला। मलाई के लाग्छ भने भर्खरै मात्रै सरकारी प्रवक्ताले बोल्नु भएको कुरा आज भाइरल भएको छ। एमसिसीको सन्दर्भमा जुनसुकै हालतमा पनि यो पास हुन्छ। अमेरिकाले चाहे भने 1 घन्टामा सिलिमुनी बनाइदिन्छ यो देशको नेताहरूलाई भन्ने जुन अभिव्यक्ति दिनुभएको छ यो आपत्तिजनक छ। राष्ट्रिय स्वाधीनतामाथिको आफ्नै सरकारको प्रवक्ताबाट ग्रहण लगाउने काम भएको छ। यो लेन्डुप दर्जी प्रवृत्ति आत्मसमर्पण प्रवृत्तिको विरुद्धमा म आपत्ति प्रकट गर्न चाहन्छु र उहाँले नैतिक रूपमा राजीनामा दिनुपर्छ भन्ने पनि म यो समितिको र सबै सम्बद्ध पक्षहरूको ध्यान आकर्षण गर्न चाहन्छु र अन्तमा फेरि सफलताको शुभकामना र बधाई ज्ञापन गर्छु। धन्यवाद। कुनै पनि त्यो पदमा पुग्नका लागि सबै हिसाबले योग्य हुनुहुन्थ्यो। योग्यतम व्यक्तिले त्यो जिम्मेवारी पाउनु भएकोमा र अझै त्यसभन्दा पनि खुसीको कुरा भनेको हाम्रो समितिका सदस्य र सँगसँगै हामीले समितिमा बसेर हाम्रो मुलुकको धेरै विषयवस्तुहरूका बारेमा छलफल गरेका थियौँ। धेरै अध्ययन खोज अनुसन्धान गरी निष्कर्ष निकाल्ने काममा पनि हामी सफल भएका थियौँ। त्यस्तो कामको जिम्मेवारी प्राप्त गर्नुभएको व्यक्ति र हामीले आज सभामुखको रूपमा पाइरहेका छौँ। एकातिर यो खुसीको कुरा हो भने अर्कोतर्फ कता कता अब भोलि त्यत्रो गहिरो अध्ययन गर्ने अनुसन्धान गर्ने व्यक्तिको हामीले अभाव भोग्नुपर्ने भन्ने कुराको पनि चिन्ता पनि लागेको छ। खुसी मात्रै हो, खुसी त हुनु स्वाभाविक हो। जति धेरै आफू नजिकका सँगसँगै कार्य गरेका सहकार्य गरेका मित्रहरूले आफ्नो योग्यता क्षमता आवश्यकता सबै हिसाबले जिम्मेवारी पाउँदै जानुहुन्छ त्यति नै हामीलाई खुसी लाग्दछ। र हाम्रो सम्माननीय सभामुखज्यूको बारेमा मैले धेरै भनिरहनु पर्दैन। उहाँको बारेमा हामीले उहाँलाई निर्वाचित गर्दाखेरि पनि कतिपय कुराहरू सुन्यौँ। व्यक्तिगत रूपमा पनि मैले उहाँलाई धेरै धेरै पहिले 40 दशकमा उहाँ शिक्षक हुँदाखेरि नै शिक्षक आन्दोलनको नेता हुँदाखेरि नै त्यो बेलादेखि मैले जानिआएको एउटा व्यक्ति हुनुहुन्छ र त्यसबाहेक उहाँको सम्पूर्ण जीवन नै राजनीतिमा राष्ट्रको निम्ति समर्पित भएको छ। यस्तो व्यक्ति
जसले यो सबै आन्दोलनका अनेक जटिलताहरूलाई पार गर्दै सफलताको बिन्दुमा मुलुकलाई पुर्याउनलाई भूमिका खेल्नु भएको छ, जसले यो पदको गरिमा र महत्त्वलाई पनि राम्ररी महसुस गर्नुभएको छ। त्यसले कसरी मुलुकमा सुशासन प्रदान गर्ने काममा संसदले महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ, कसरी सरकारले बाटो देखाउन सक्दछ, कसरी मुलुकको गरिमाको रक्षा गर्न सक्दछ, कसरी आम जनताको हकको निम्ति हामी सबैलाई मिलेर अघि बढ्नका लागि अभिप्रेरित गर्ने काममा भूमिका खेल्न सक्दछ, त्यो सबै हिसाबले महत्त्वपूर्ण थलोको रूपमा रहेको प्रतिनिधि सभा र त्यो प्रतिनिधि सभाको अत्यन्तै सम्मानित उच्चतम पद सभामुखमा उहाँ सर्वसम्मति नै भन्नुपर्दछ त्यसको रूपमा उहाँ निर्वाचित हुनुभएको छ। कुनै कसैको कुनै प्रतिपक्षको समेत पनि विरोध रहेन, यो खुसीको कुरा हो। यो अर्थको होइन, उहाँको व्यक्तित्वको सम्मान पनि हो, उहाँको भूमिकाप्रतिको आशा अपेक्षा पनि हो। यस अर्थमा उहाँलाई म उहाँको यो पदमा आसीन हुनुभएकोमा हार्दिक बधाई दिन चाहन्छु र उहाँको यो कार्यकाल सम्पूर्ण रूपमा सफल होस्, सुखद पनि होस् र उहाँको कार्यकालमा प्रतिनिधि सभाले र मुलुकले एउटा नयाँ गति हासिल गर्न सकोस् भन्ने समेत शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त धन्यवाद। धन्यवाद। समय हुनेछ, त्यो सजिलो हुनेवाला छैन। जति पनि कन्फ्लिक्ट्सहरू जुन छन्, पोलिटिकल कन्फ्लिक्ट्सहरू, त्यो बिस्तारै बिस्तारै सर्फेसमा आइराखेका छन्। अब त्यो कन्फ्लिक्ट्सहरूलाई म्यानेज गरिकन कसरी चाहिँ सफलतापूर्वक निष्कर्षमा पुर्याउनुहुन्छ, मलाई चाहिँ के लाग्छ भने सामान्य सभामुखज्यू, यहाँको सफलता नै अहिलेको संसदको पनि सफलता हुनेछ। त्यसले गर्दा म यो दुइटै कुरालाई छुट्याउन सक्दिनँ, यहाँको सफलता र संसदको सफलता हाम्रो त्यो कसरी उहाँले यहाँले लिएर जानुहुन्छ। अब नेतृत्वमा बस्नु भएको छ, नेतृत्वमा भएपछि धेरै इनिसिएटिभ लिने चाहिँ अधिकार स्थान पनि हो र अन्य धेरै विषयवस्तुको बारेमा यो आइ नै रहेछ कि संसद प्रभावशाली छैन। यो एकदम हामीले संसद चाहिँ प्रभावशाली भएको चाहिँ हामीले देखिरहेको छैनौँ। यो संसदको प्रभावकारिता बढाउनको लागि के गर्ने, यहाँ पार्टी र त्यसपछि ब्युरोक्रेसी, पार्टी र ब्युरोक्रेसीको बिचको जुन सम्बन्ध जुन छ त्यसले संसद र सांसदको भूमिकालाई ओझलमा पारिन्छ र यसलाई जबसम्म जुन आखिर हामी संसदमा छौँ, संसदीय परम्परा अनुसार विश्वको अन्य देशको अनुभव अनुसार यदि हामीले यसलाई अगाडि बढाएन भने यो राजनीतिक जनताको राजनीतिक प्रतिनिधित्व हो। यो संसद भनेको पार्टीको प्रतिनिधित्व त हो तर जनताको पनि राजनीतिक प्रतिनिधित्व हो, जनप्रतिनिधि भन्दाखेरि र जनताको एउटा राजनीतिक प्रतिनिधित्वले कुरा उठाउँदाखेरि त्यो कुरालाई कसरी निष्कर्षमा पुर्याउने। र यहीँ अब आज बिहानै म ट्याक्सीमा आउँदाखेरि ट्याक्सी चालकले भन्दैछन्, त्यो पनि म सभापतिजीको पनि ध्यान आकर्षण गराउँछु, एउटा ट्याक्सी चालकलाई जुन इन्डियामा जुन गाडी हुन्छ 6 लाख 7 लाख, यहाँ ल्याउँदा 20 लाख, ट्याक्सीमा चलाउँदा 32 लाख, यो इन्टरनेसनल रिलेसनको विषय हो र हामी फ्री कम्पिटिसन दिइरहेको छैनौँ, मोनोपोली छ चौधरी ग्रुपको र यो जुन ग्याप जुन छ त्यो पैसा कहाँ जान्छ, यो पनि करप्सन हो। यसमा चाहिँ यो अन्तर्राष्ट्रिय समिति, किनभने ट्याक्सी भनेको यो चाहिँ आम, यहाँ म काठमाडौँमा हेरिरहेको छु, आम जनताको जनजीवनसँग हाम्रो ट्रान्सपोर्टेसन छ, आम जनताको जनजीवनसँग चाहिँ यो गाँसेको छ। बिचाराहरू बिहानदेखि साँझ रातिसम्म चलाइरहेछन्, ब्याङ्कको त्यो साउजीको ऋण तिर्नु छ, ब्याङ्कको ऋण तिर्नु छ, अन्तमा आफ्नो परिवार पाल्नु छ, घर भाडा तिर्नु छ र खल्तीमा पैसा छैन। यस्ता यस्ता विषयवस्तु
जुन आम जनतालाई प्रभावित गरिराख्या हो यो मात्र डिप्लोमेटिक रिलेसन्सको कुरा होइन जब इन्टरनेसनल ट्रेडको कुरा आउँछ त्यो आम जनतासँग सरोकार आउँछ यस्ता विषयहरूमा कसरी हामी जाने म धेरै समय लिन चाहन्न यसपछि विविधको एजेन्डामा म जान्छु जो कि यो समितिसँग सम्बन्धित विषयवस्तु हुन्छ तर अर्को म सामान्य सभामुक्तिको ध्यान आकर्षण गराउन चाहन्छु हाम्रो यो कति सांसदज्यूहरू विदेशको भ्रमणमा कसरी गइराख्या छ त्यसमा एकदमै ट्रान्सपेरेन्सी छैन कुनै ट्रान्सपेरेन्सी हामी कसैलाई थाहा पनि हुँदैन कुन कन्ट्रीको इन्भिटेसन आएको छ या कुन कन्ट्रीलाई हामीले रिक्वेस्ट गर्ने हो ल फलाना फलाना पर्पजका लागि हाम्रो चाहिँ सभासदज्यूहरूलाई अलिकति क्यापासिटी बिल्डिङ चाहियो त्यसको बारेमा पनि कुनै यो छैन र त्यो सूची हुनु पर्यो सभामुखज्यू ताकि सम्पूर्ण सांसदहरूको विश्वास चाहिँ यो सभामुखको गरिमामा एउटा जिम्मेवारी प्रति होस् यतिजना मान्य मित्रज्यूहरू गइराख्नु भएको छ जानु राम्रो कुरो हो तर त्यहाँ पनि त यदि हामीले यही चाहिँ तपाईँको ट्रान्सपेरेन्सी राख्न सक्यौँ भने त्यो चाहिँ कसरी हुन्छ म यतापट्टि चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु र लास्टमा म अहिले अलिकति पार्लियामेन्ट्री प्रोसिड्युरको अन्य विश्वका अन्य मुलुकका त्यो म पढिरहेको छु र त्यसमा जुन सांसदहरूलाई चाहिँ आफ्नो क्षेत्रमा आफूले काम गर्ने क्षेत्रमा आउन जानका लागि या काम गर्नका लागि जुन सुविधा चाहिन्छ त्यसको तुलनामा त मलाई के लाग्छ भने यहाँ केही पनि छैन वी आर भेरी विक स्ट्रक्चरली इन्स्टिट्युसनली हामी धेरै विक छौँ 9 अर्ब 90 करोड र कसरी संसदलाई कमजोर बनाएको छ 9 अर्ब 90 करोड सांसदहरूको निर्वाचन क्षेत्रको काममा चाहिँ त्यो पैसा खर्च गरिन्छ त्यो बिना कानुनको तर सांसदहरू चाहिँ जनताको बिचमा सशक्त हुन् भन्दाखेरि हामीसँग कुनै सुविधा छैन यस्ता यस्तो कुराप्रति हामी आगे आउने दिनमा अझ व्यवस्थित भएर एउटा एउटा इनिसिएटिभ लिइकन हामी संसदमा प्रवेश गराउनेछौँ र यसमा चाहिँ सभामुखजीले ध्यान पुर्याएर संसदलाई सक्षम बनाऊ जनताको आशाको केन्द्र संसद हो म यति भन्दै यहाँलाई पुनः हार्दिक शुभकामना दिँदै म आफ्नो विचार यहीँ टुङ्ग्याउँछु धन्यवाद दुईटा अतिवादी शक्तिहरू के अरे तत्त्वहरू भनौँ दुईटा अतिवादी विचारहरूले अहिले संसदमा भूमिका खेलिरहेको मैले देखिरहेको छु यो एमसिसीको विषयलाई लिएर दुईटा अतिवादीहरू एउटा पास गर्नै हुँदैन भन्ने एउटा अतिवादी शक्ति र अर्को चाहिँ जसरी पनि पास गराइ छाने भन्ने जुन यो एमसिसीको विषय छ यसमा निश्चित रूपमा तपाईँको नेतृत्वमा राष्ट्रिय हितमा के गर्दा कसरी जाँदा राष्ट्रिय हितलाई हामीले पहिलो प्राथमिकतामा राखेर यो यो जुन टेबल भएको यो एमसिसी जुन विधेयक छ यसलाई राष्ट्रिय हितमा सर्वोपरि सबै जनताले स्वीकार गर्ने किसिमले तपाईँको नेतृत्वमा यो एमसिसी विधेयकले निश्चित रूपमा यसले त्यस्तो खालको प्राथमिकता पाउनेछ किनभने नेपालमा एमसिसी भाइरल छ सोसल मिडियामा एउटा अतिवादी एउटा चाहिँ दुईटै अतिवादी शक्तिहरू एउटा जसरी पनि पास गराइ छाड्ने एउटाले गर्नै हुँदैन भनेर त्यो गर्ने खालको पक्ष विपक्षमा जसरी बहसहरू ओर्लिएका छन् चाइनामा कोरोना भाइरस के अरे कोरोना भाइरस र नेपालमा एमसिसी भाइरल भएको छ यो दुईवटा अतिवादीबाट तपाईँको नेतृत्वमा हामीले जसरी पाएका छौँ हामीले धेरै आशा गरेका छौँ राष्ट्रिय हितमा एमसिसी विधेयकले निश्चित रूपमा निकास पाउनेछ भन्ने अपेक्षाका साथ तपाईँको कार्यकाल सफल रहोस् शुभ रहोस् भन्ने आशा अपेक्षा गर्दै आफ्नो शुभकामनाको यहीँ समापन गर्छु धन्यवाद विशेष गरी चाहिँ विमान खरिदका सन्दर्भमा वाइड बडी र न्यारो बडी र चिनिया जहाजका सन्दर्भमा पनि हामीले चाहिँ छलफल गऱ्यौँ र त्यसमा चाहिँ उपसमिति निर्माण गरेर उपसमितिले चाहिँ प्रतिवेदन पेस गर्ने काम चाहिँ गरेको छ र त्यो प्रतिवेदनलाई हामीले वाइड बडीको सन्दर्भमा हामीले सम्बन्धित मन्त्रालयलाई पेस गरिसकेका छौँ र न्यारो बडी र चिनिया जहाजका सन्दर्भमा यो सर्वोच्च अदालतले गरेको फैसलाको चाहिँ निर्णय भइसकेको भएको कारणले गर्दा यो सर्वोच्चका मिल्दैन भन्ने किसिमको कुराहरू आएको थियो र त्यसमा हामीले चाहिँ जुन महान्यायाधी वक्तालाई चाहिँ यो के हो त यो विषयको बारेमा चाहिँ हामीले स्पष्ट जानकारी पाउनुभन्दा चाहिँ हामीले पत्रचार गऱ्यौँ र त्यो पत्रचार पछि अहिले पत्र हामीले प्राप्त गरेका छौँ यो पत्र आएको छ यो हामीले अध्ययन गरेर चाहिँ यसलाई अगाडि बढाउँदै नै छौँ र त्यसका साथसाथै
नेपाल भारत सीमाका सन्दर्भमा अहिले दुखिरहेको घाउ जुन समस्या बल्झिरहेको स्थितिमा नेपाल भारत समस्याका सन्दर्भमा सीमा विवादका सन्दर्भमा चाहिँ हामीले पक्ष गयौँ र सरकारलाई यो निर्देशन पनि दिएका छौँ र यस विषयमा पनि गम्भीरतापूर्वक काम अगाडि बढ्नेछ भन्ने हामीले आशा गरेका छौँ। त्यसका साथसाथै अहिलेको जुन एमसिसीको कुरा अहिले तत्काल रूपमा चाहिँ आइरहेको छ र यो विषयमा पनि जस्तोमा एक मना एकताका साथ चाहिँ हामी अगाडि जानुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ र यस विषयमा गम्भीरतापूर्वक छलफल हुनुपर्छ र गम्भीरतापूर्वक छलफल गरिकन राष्ट्रलाई घात हुने किसिमको कामहरू गरिनु हुँदैन र सबैको एक मत चाहिँ हुनुपर्छ र एक सोचका साथ चाहिँ अगाडि जानुपर्छ भन्ने लाग्छ। यसलाई पास गर्दा पनि सबै मिलेर एकताबद्ध भएर पास गर्नुपर्छ। यदि पास गर्न सकिन्न भन्ने किसिमको हुन्छ भने पनि एकताबद्ध भएर त्यसलाई पास नगर्ने काम गर्नुपर्छ। यो दुईवटा कुरामा मत विभाजन भएर विभाजित भएर जानु हुँदैन र यसलाई चाहिँ अत्यन्तै मिहिनेतपूर्वक गम्भीरताका साथ राष्ट्रभक्ति भावनाका साथ र देशको हितका लागि नै यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र यस विषयमा अवश्य पनि सम्मान्य सभामुखज्यूले गम्भीरतापूर्वक ध्यान दिनुहुनेछ भन्ने हामीलाई आशा रहेको छ। यसका साथै अब हाम्रा संसदमा विधेयकहरू आउँछन् र विधेयक वारित विधेयक आउँछन्। विधेयकका सन्दर्भमा हामीले चाहिँ राम्रोगरी छलफल गरेर विधेयक ल्याउनु पर्ने, सरकारवाला निकायहरूसँग चाहिँ गम्भीरतापूर्वक छलफल हुनुपर्ने, विज्ञहरूलाई राखेर विधेयक चाहिँ बनाउनु पर्ने कुराहरू चाहिँ रहन्छन् र यसमा चाहिँ त्यति मसिनो ढङ्गले जुन विधेयकमा छलफल भएको अथवा विधेयक आएको अवस्था हामीले पाइरहेको अवस्था छैन। यसर्थ यी विषयमा हामी माननीयहरू पनि सबै सबै विषयमा विज्ञ हामी छैनौँ, आफ्नै क्षेत्रबाट आफ्नै स्थितिबाट चाहिँ हामी आएका छौँ। त्यसले गर्दा सबै विषयमा सबै विज्ञ हुन सकिँदैन। यसले गर्दा सरकारवाला निकायहरूलाई राखेर ती विषयहरूमा चाहिँ पारङ्गत ढङ्गले छलफल गरिकन विधेयक आउनुपर्छ र विधेयकमा गम्भीरतापूर्वक छलफल भएर मात्रै एउटा काम गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ र यी विषयमा पनि छलफल गराउनका लागि सम्मान्य सभामुखज्यूले पहल भूमिका खेल्नुहुनेछ भन्ने पूर्ण आशा विश्वास हामीले गरेका छौँ र अहिलेसम्मको अवस्था र स्थितिलाई हेर्दा वास्तवमा यस समितिले जति पनि कामहरू अगाडि बढाउनु पर्ने हो समय अभावको कारण टाढा मेरो जिल्ला भएको कारणले गर्दा पनि जिल्लाको बैठकमा गइराख्नु पर्ने भएको कारणले गर्दा पनि नियमित बैठक बस्न सकिरहेको अवस्था छैन र अबका दिनमा अब पछिल्ला दिनहरूमा नियमित बैठक पनि राख्ने कुराहरू पनि म यहाँहरूसँग चाहिँ राख्न चाहन्छु र अन्त्यमा म सम्मान्य सभामुखज्यूको कार्यकाल सफल रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यो कार्यकालभरि राम्रो काम गरेर चाहिँ देखाउन अवश्य पनि उहाँले सक्नुहुनेछ। उहाँको सिप, उहाँको ज्ञान, उहाँको जुन बुद्धिले भ्याएसम्मका कामहरूमा चाहिँ धेरै राम्रो काम गरेर देखाउनुहुन्छ भन्ने हामीले चाहिँ आशा गरेका छौँ। किनभने अहिलेसम्मको उहाँबाट हामीले पाएको जुन नजिकबाट सिक्न पाएका शिक्षा, उहाँबाट बुझेका कुराहरूबाट चाहिँ हामी त्यति आशावादी छौँ कि हाम्रो संसदलाई एउटा बनाएर एकमुख बनाएर चाहिँ अगाडि बढाउनु हुनेछ र कोही पनि पाखा कोही पनि आँखा पाखा बनाउनु हुने छैन। सबैलाई एकजुट बनाएर चाहिँ अगाडि लैजानका लागि सभामुखज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। उहाँको कार्यकाल सफल रहोस्, सुखी रहोस् भन्ने हार्दिक शुभकामनाका साथ मेरा पनि भनाएर अन्त्य गर्दछु र यस पछाडि यो आजको यो बधाई तथा शुभकामना कार्यक्रम मलाई सधैँ चलिआएको एउटा औपचारिक कार्यक्रम जस्तो लागिरहेको छ। यो नितान्त भिन्न, नितान्त मौलिक र यसले साँच्चीकै एउटा मलाई काम गर्नका लागि ऊर्जा स्टामिना दिएको मलाई गहिरो अनुभूति भएको छ। त्यसकारण म यति मेरो कामको सुरुवात गर्ने बेलैमा यो यस्तो खालको चाहिँ बैठकको आयोजना गर्नुभएकोमा म समितिका सभापतिज्यूलाई त्यसै गरी यो उपस्थित भएर मलाई जुन खालको हौसला, प्रेरणा र एउटा विश्वास माया दिनुभएको छ त्यसको लागि हृदयको भित्री तहबाट सबै पार्टीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। भक्ति र सदाचारमा म सम्झौता गर्न सक्छु, कुनै हालतमा पनि दुईवटा कुरा
मेरो जिन्दगीका सबैभन्दा मुख्य कुरा हुन् देशभक्ति र सदाचार म त्यति दोहोऱ्याएर भन्न चाहन्छु र अर्को कुरा मलाई के लाग्छ त भन्दाखेरि अहिले हाम्रो राष्ट्रको कार्यभारको कुरा गर्दा सबैभन्दा महत्त्वपूर्ण थलो जननिर्वाचित सर्वोच्च सत्ता व्यवस्थापिका सदन त्यसको मुख्य कार्यभार भनेकै लोकतन्त्रको विकास विस्तार र सुदृढीकरण हो भन्ने मलाई लाग्छ कुनै समस्या छन् भने पनि त्यसको विकास विस्तार र सुदृढीकरण गरेर नै हामी त्यो समस्याको समाधान गर्न सक्छौँ म अहिले धेरै लामो जान चाहन्न किनभने यति मेरा अन्तराशय अभिव्यक्त गर्दाखेरि तपाईँहरूलाई त्यो कुराको बोध भइसकेको छ भन्ने मलाई लाग्छ फेरि पनि हाम्रो संसदको मूल मन्त्र भनेको लोकतन्त्रको विकास विस्तार र शुद्धिकरण नै हो र मलाई अर्को के कुरा लाग्छ भने मसित स्पिड छ तपाईँहरूको जुन विश्वास मैले प्राप्त गरेँ त्यसमा म 100% सहमत छु मसित स्पिड छ मसित कमी भनेको दक्षताको छ तर म किन चाहिँ आश्वस्त छु भने हाम्रो संसदमा केही कुराको कमी छैन किनभने मलाई राम्रोसित थाहा छ 48 सालदेखि नै संसदीय अभ्यासमा असाध्य चाहिँ अप्पल नेताहरू हुनुहुन्छ अनि त्यसै गरी चाहिँ खोज्दै जाँदाखेरि हामीले यो समितिको तर्फबाट बनेको उपसमितिको अनुसन्धान गर्दा खोज गर्दाखेरि हामीलाई विज्ञताको कमी भयो हामीलाई दक्षताको कमी भयो हामीलाई स्रोत साधनको कमी भयो तर हामीले एउटा सङ्कल्प गऱ्यौँ समितिबाट पनि त्यत्तिकै खालको चाहिँ मलाई सभापतिज्यू लगायत सबै मान्य सदस्यहरूबाट मलाई सहयोग भयो खोजी गर्दाखेरि हाम्रो देशमा सबै कुरा छ तर खाँचुकेको छ भने ती खोजी गर्ने कुराको लगनशीलता गम्भीरता र ती सबै चाहिँ हाम्रो देशमा भएका विज्ञ विशेषज्ञता सबै कुरालाई चाहिँ केन्द्रित गर्ने कुराको खाँचो छ अर्थात् सबै कुरा यहाँ छ तर त्यसको केन्द्रीकरण गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण कुरा हो मलाई के लाग्छ भने हामीले छलफल गर्नुपर्ने कुरा पनि धेरै छन् हामीसित समस्या पनि धेरै छन् म अहिले के कुरामा सबभन्दा बढी केन्द्रित भएको छु भने सबभन्दा अहिले सबभन्दा बढी छलफल गर्नुपर्ने विषय के हो अर्थात् मैले अलि मूर्त भाषामा भन्नुपर्दा प्रधान कार्यभार के हो मेरो गुण के हो अहिले आजै गर्नुपर्ने कुरा के हुन् र भोलि गर्नुपर्ने कुरा के हुन् त्यस विषयमा मैले आफूलाई गम्भीरतापूर्वक केन्द्रित गर्न कोसिस गरिरहेको छु यस विषयमा मान्य सदस्यहरूको विश्वास प्राप्त हुन्छ भन्ने अथवा सहयोग प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु किनभने यहाँ मान्य सदस्यहरूले भनेको कुरासित नै म सहमत छु मैले अगाडि बढेर अर्थात् अगाडि रहेर चाहिँ भूमिका खेल्नुपर्छ तर यो सफलता साझा सफलता हो अहिले जसरी मलाई तपाईँहरूले चाहिँ सभामुख पदमा आसीन गराउनु भएको छ यो सफलता साझा सफलता हो यो सफलता सबैको सफलता हो मैले भूमिका खेल्न सकेँ भने यो जनप्रतिनिधि जननिर्वाचित सर्वोच्च संस्था माथि उठ्छ माथि उठ्दै गर्दा सभामुख मात्रै होइन सबै माननीय सांसदहरू मैले सचिवालयका कर्मचारीहरूसित वार्ता पनि मैले के भने हामी सबै माथि उठौँ यो सबै माथि उठ्ने कुरा हो एक दुईजना माथि उठ्ने कुरा होइन यो सबैले अब काम गर्दा मलाई के भने सकेसम्म मैले प्रयत्न गर्ने विन सिचुएसन कसरी पैदा हुनसक्छ यो कुनै हार जितको सवाल होइन हामीले जति राम्रो विचार देशका लागि जनताका लागि दिन सक्छौँ त्यो विचारका आधारमा हामी भोलि जनताको विश्वास र हृदय जितेर निर्वाचित हुने हो यहाँ चाहिँ अलिकति बढी चाहिँ प्रस्तुत हुने बित्तिकै होइन त्यो त हाम्रा विचारले हाम्रो चाहिँ इमान्दारिताले हाम्रो निष्ठाले हुने कुरा हो त्यस कारण म फेरि जोड दिएर के भन्छु त भन्दाखेरि मसित स्पिरिट छ दक्षताको दक्षता विकास गर्नुपर्ने आवश्यकता छ त्यो विकास गर्नका लागि
आदरणीय माननीय सांसदहरूले मलाई सहयोग गर्नुहुन्छ भन्ने कुरामा आज के जति अभिव्यक्त भयो अहिले सबै समेटेर त म यो भौआनिक छ होइन आफ्नै भाषा शैली र आफ्नै भावभङ्गीमा तपाईँहरूले सुझाव दिनुभएको छ. मैले मान्छे जति गम्भीर भयो त्यति चाहिँ हृदयमा चाहिँ ती कुराहरू लेख्न सक्दो रहेछ. आज मलाई गहिरो अनुभूति के भएको छ भने किनभने यति ठुलो कार्यभार त मैले जिन्दगीमा कहिले चाहिँ वहन गरेको थिइनँ. त्यस कारण आज म अलिक गम्भीर पनि भएँ, तपाईँहरूले भन्दै गर्दा गर्वीभूत पनि भएँ. तर मलाई खुसी कहाँ लाग्यो त भन्दाखेरि तपाईँहरूले भनेका कुराहरूका मूलभूत पक्षहरू मैले हृदयमा लेखिसकेको छु. कागजका पानामा त मैले एक दुईवटा पोइन्ट मात्रै टिपेको छु. किनभने मैले आइन्स्टाइनलाई सम्झेँ, आइन्स्टाइनलाई सम्झेँ भन्न साथ तपाईँहरूको दिल दिमागमा चाहिँ एउटा कुरा आयो होला. किनभने धरतीमा जन्मेको मानवले सबभन्दा बढी चाहिँ दिमागको एक्सर्साइज कसैले गरेको छ भने आइन्स्टाइनले गरेको छ. हामीसित यति अजस्र ऊर्जा छ, त्यो ऊर्जा हामी कति सक्रिय हुन सक्छौँ अर्थात् हामी कति गम्भीरतापूर्वक लिन्छौँ. अर्थात् मेरो यो आशयलाई स्पष्ट पार्नका लागि म मिसालमा अब्दुल कलामलाई सम्झन चाहन्छु. मलाई लाग्थ्यो यो नलेजको परिभाषा बदलिँदैछ. म ठान्थेँ कसरी बदलिन्छ यो नलेजको परिभाषा, मेरो दिमागमा गाँठो परेको थियो. तर त्यो गाँठो चाहिँ अब्दुल कलामले फेरिदिनुभयो. उहाँले के भन्नुभयो भने सपना त त्यो हो जो निदाउनै सक्दैन. त्यो निदाएरदेखि सपना त कुनै सपना होइन. वास्तवमा हामी जे खोज्छौँ नि, खोज्न थालेपछि हामीले आशा गरेको भन्दा बढी चिज पाइँदो रहेछ. यो विज्ञान रहेछ. हामी खोज्न मात्रै चाहिँ सक्रिय हुन सक्यौँ, खोज्न सक्यौँ भने हामीले जे खोज्छौँ त्यो खोजेको भन्दा चाहिँ हामी बढी पाउँछौँ. यो विज्ञान रहेछ. यो कुरा बुझ्दैछु, म सिक्दैछु. अब विधि तपाईँहरूले भन्नुभएको छ, विधि पद्धति प्रक्रिया लागू गर्न मैले सके जति गर्छु. यहाँ आएको छ अनुभवी माननीय सांसदहरूले भन्नुभएको छ, खेल्न पाउने र खेल्न सक्नु मेरो सिपमा छ होइन. फेरि हामी यही समाजमा छौँ नि. तर यो समाजका मेरो स्पिरिटले मात्रै काम गर्दैन, मेरो समग्र वातावरण सबैको सहयोग. त्यसकारण म विधि पद्धति प्रक्रिया लागू गर्नका लागि मैले सके जति भगीरथ प्रयत्न गर्नेछु. अब फेरि म अन्तिममा के भन्छु भने म सिक्न चाहन्छु. सिक्नमा कति सिपालु हुन सक्छु पछिको कुरा हो. तपाईँहरूले नै भने जस्तो म राम्रो कति गर्न सक्छौँ हामी मिलेर, त्यो अहिले म धेरै कुरा भन्न चाहन्न. नराम्रो चाहिँ गर्ने छैन. सकेसम्म म यो जननिर्वाचित सरपञ्च संस्था व्यवस्थापिका संसद र सबैको गरिमा उच्च पार्नका लागि बहुरात र मिहिनेत परिश्रम गर्नेछु. बाँकी कुरा आदरणीय माननीय सांसदहरूको सहमा निर्भर हुनेछ. र आज जे मलाई ऊर्जा स्थापना प्राप्त हुने गरी तपाईँहरूले राय सल्लाह सुझाव दिनुभएको छ, विश्वास दिनुभएको छ, यो सफलता यहाँबाट मेरो सुरुवात भयो नि त, यो समितिबाट मेरो सुरुवात भयो नि त. सायद मलाई के लाग्छ त भन्दाखेरि नजानिदो गरी हाम्रा बिचमा चाहिँ यस्तो चाहिँ सम्बन्ध कायम भएछ कि एकअर्कालाई हामीले बुझ्न सकेछ. बुझ्ने कुरा धेरै ठुलो कुरो हो. मलाई गर्व केमा छ अन्तिममा, मलाई धेरै ठुलो गर्व के छ भने तपाईँहरूले मलाई बुझ्नु भएको रहेछ. मैले अझ तपाईँहरूलाई बुझ्नु धेरै बाँकी छ. त्यो बुझ्नका लागि म निरन्तर लागिरहनेछु. र मैले जानी कसैलाई चाहिँ अब त्यो शब्द त म ऊ नगरौँ, काका पाखा भन्ने ऊ गरौँ, जानी त्यस्तो गर्नु छैन. कहीँ त्यत्रो कतै भयो भने मान्छे हो, त्रुटि हुन्छ. र सदा मलाई सबभन्दा बढी सहयोग यो समितिबाट हुनुपर्छ, किनभने म पहिला यो समितिमा थिएँ. त्यसकारण मलाई विश्वास छ. म फेरि पनि दोहोऱ्याएर भन्छु, सबैको सहयोग मलाई आवश्यक छ. म अगाडि छु. मैले चाहिँ के राम्रोसित बुझेको छु भने मैले नै चाहिँ सबैको भावना समेटेर कुरा गरेँ भने त्यो सबभन्दा
महान कुरा हुनेछ र तपाईँले सल्लाह सुझाव दिएपछि त्यो सल्लाह सुझावलाई मैले ग्रहण गरेँ भने त्यो पनि धेरै राम्रो कुरा हुनेछ, उत्तम कुरा हुनेछ। अब पछि फेरि अलिकति आलोचनाको स्तरमा जान पऱ्यो भने फेरि त्यो पनि स्वीकार गर्नेछु। अब कति मेरो विवेकले काम गर्छ, म आगामी दिनमा त्यो मेरा बुद्धि विवेक योग्यता क्षमतालाई भरपूर कोसिस गर्ने, अझ वैज्ञानिक अझ सही पद्धति अवलम्बन गर्नका लागि तपाईँहरूको सहयोगको साथ अगाडि बढ्नेछु। आज जुन खालको चाहिँ यो बधाई र शुभकामनाको कार्यक्रम भयो, यो कार्यक्रम नितान्त भिन्न हार्दिक, यो कुनै मैले यस्तै गम्भीरतापूर्वक तपाईँहरूका शब्द शब्दमा भित्र पस्न कोसिस गरेँ कि त्यहाँ औपचारिकता थिएन, त्यहाँ कृत्रिमता थिएन, त्यहाँ स्वाभाविक प्राकृत र भित्री हृदय तह हृदयको तहदेखि नै हाम्रो यो जननिर्वाचित सर्वोच्च संस्थालाई चाहिँ सफल पार्नुपर्छ, त्यस अर्थमा चाहिँ यो सफल पार्ने अर्थमा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने जुन भावना अभिव्यक्तको यो भावनालाई म सम्मान गर्छु र फेरि अन्तमा सबैप्रति आभार व्यक्त गर्दै मेरो भन्नुलाई यही अन्त गर्छु। धन्यवाद।